नमस्कार साथीहरु, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु। र आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई यदि तपाईहरु नमस्तेको नम्बरलाई प्रयोग गर्नुहुन्छ भने त्यो नमस्तेको नम्बर देखि अर्को कुनै पनि नेपाल टेलिकमको नम्बरमा तपाई बिना सेक्युरिटी कोड आफ्नो भएको रकम कसरी अर्को नम्बरमा ट्रान्सफर गर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। तपाईले सामान्यतया रकम ट्रान्सफर गर्दा सेक्युरिटी कोड प्रयोग गरेरै पठाउनुहुन्छ होला, तर आज चाहिँ म तपाईहरुलाई बिना सेक्युरिटी कोड पनि कुनै पनि नम्बरमा पैसा ट्रान्सफर गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। त्यसको लागि चाहिँ साथीहरु तपाईहरुसँग एन्ड्रोइड फोन हुनु जरुरी छ र तपाईहरुसँग इन्टरनेटको एक्सेस भयो भने तपाईहरुले सजिलै रुपैयाँ बिना सेक्युरिटी पनि पैसा पठाउन सक्नुहुन्छ। किनकि हामीहरुलाई बिना सेक्युरिटी कोड कुनै पनि नम्बरमा रकम ट्रान्सफर गर्नको लागि नेपाल टेलिकमको एप्लिकेशन आवश्यकता पर्छ र त्यो एप्लिकेशन तपाईहरुले एप्पलको फोन चलाउनुहुन्छ भने एप स्टोर देखि र एन्ड्रोइड फोन चलाउनुहुन्छ भने प्ले स्टोरमा सजिलै रुपैयाँ पाउन सक्नुहुन्छ। म एप्पल फोन चलाउँछु त्यसैले एप स्टोरमा म गए र एप स्टोरमा गइसकेपछि तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ नेपाल टेलिकम। एम प्ले स्टोरमा पनि तपाईहरु नेपाल टेलिकम भनेर सर्च गर्नुहोस् र यसलाई डाउनलोड गर्दिनुहोस् र डाउनलोड भइसकेपछि तपाईहरु यसलाई ओपन गर्नुहोस् नेपाल टेलिकमको एप्लिकेशनलाई र एलोमा क्लिक गर्नुहोस् र एलोमा क्लिक गरिसकेपछि तपाईहरुले पहिले रजिस्टर गर्नु भएको छ भने जुन मोबाइल नम्बरदेखि रजिस्टर गर्नुभएको छ त्यो मोबाइल नम्बर यहाँ राख्नुहोस्, पासवर्ड राखेर लगइनमा क्लिक गर्नुहोस्। छैन भने डोन्ट ह्याव एन अकाउन्ट भनेको छ, रजिस्टरमा क्लिक गर्नुहोस् र तपाईँको मोबाइल नम्बर अनि पासवर्ड, तपाईँको कन्फर्म पासवर्ड भनेको त्यही पासवर्ड राखेको कन्फर्म गरेर तपाईँले रजिस्टरमा क्लिक गर्नुभएको छ। मैले अलरेडी रजिस्टर गरिसकेको छु त्यसैले म लगइन हुन्छु फटाफट र लगइन भइसकेपछि तपाईँहरू नेपाल टेलिकमको एप्लिकेसनभित्र पस्नुहुनेछ र तपाईँहरूको यहाँ करेन्ट ब्यालेन्स भनेको तपाईँको सिममा जति ब्यालेन्स रहेको छ त्यो यहाँ सम्पूर्ण सो गर्नेछ, सम्पूर्ण इन्फर्मेसन यहाँ सो गर्नेछ र तपाईँले पैसा पठाउनको लागि चाहिँ यहाँ तल देख्नुहुन्छ बाई प्याक रिचार्ज अनि ट्रान्सफर भन्ने अप्सन छ, थर्ड नम्बरको ट्रान्सफर अप्सनमा क्लिक गर्नुहोस् र ट्रान्सफरमा क्लिक गरिसकेपछि तपाईँ कुन नम्बरमा पैसा पठाउन खोज्दै हुन्छ त्यो नम्बर यहाँ मेन्सन गर्नुहोस्, डेस्टिनेसन नम्बर भनेको र तपाईँले एमाउन्ट कति पठाउन चाहँदै हुन्छ। 10 रुपियाँदेखि तपाईँहरूले एकचोटिमा 100 रुपियाँसम्म पठाउन सक्नुहुन्छ, मिनिमम 10 रुपियाँ भने म्याक्सिमम 100 रुपियाँ तपाईँहरूले पठाउनु पर्ने हुन्छ र त्यति गरिसकेपछि कन्फर्ममा क्लिक गर्नुहोस्। म फटाफट राखेर तपाईँहरूलाई देखाउनेछु। मैले मेरो यो अर्को मेरै नम्बरमा मैले 10 रुपियाँ पठाएर तपाईँहरूले देखाउनेछु। यसरी तपाईँहरू कुनै पनि नम्बरमा पैसा पठाउन सक्नुहुन्छ नेपाल टेलिकमको जुनसुकै नम्बरमा र मैले 10 रुपियाँ यहाँ एमाउन्ट 10 रुपियाँ राखेँ र कन्फर्ममा क्लिक गरेँ र कन्फर्ममा क्लिक गरिसकेपछि तपाईँको म्यासेजमा तपाईँको ओटिपी आउनेछ र त्यो ओटिपीले यहाँ राखेर फेरि कन्फर्म भन्ने बक्समा क्लिक गर्नुहोस् र कन्फर्ममा क्लिक गरिसकेपछि तपाईँको ब्यालेन्स सक्सेसफुल्ली ट्रान्सफर भइसकेको छ। र साथीहरू यसरी सजिलैसित तपाईँले नेपाल टेलिकमको एप्लिकेसनलाई प्रयोग गरेर आफ्नो नम्बरमा भएको ब्यालेन्स, आफ्नो सिम कार्डमा भएको ब्यालेन्स नेपाल टेलिकमको अरू कुनै पनि सिम कार्डमा तपाईँले बिना सेक्युरिटी कोड ट्रान्सफर गर्न सक्नुहुन्छ। र साथीहरू यही थियो आज मैले तपाईँहरूलाई सेयर गरेको सानो जानकारी र आजको भिडियो तपाईँहरूलाई यदि इन्फर्मेटिभ लाग्योमा अवश्य लाइक गरेर सेयर गरिदिनुहोस् र यस्तै भिडियो पाउनको लागि मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस् र साथीहरू अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो लिने बाचाका साथ आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।